पानाको किताब लगालग है लगालगै पढ्नु भयो भने तपाईँको मुखमा पनि त्यही झुन्डिनेछ ओके छ त भनेर। मेरो पहिलो प्रश्न बसन्तजीलाई के भन्दाखेरि तपाईँले मुख्यधारको पत्रकारिता गर्नुभएको 11 वर्ष भइसक्यो होइन, त्यसमा चाहिँ तपाईँले नागरिक दैनिकदेखि लिएर अन्नपूर्ण पोस्टको त्यो म्यागजिन, त्यस पछाडि तपाईँले कान्तिपुर दैनिक, अनि नेपाल पाक्षिक, अनि अहिले शिलापत्रमा हुनुहुन्छ। तपाईँले 11 वर्षसम्म यति धेरै स्टोरिज, हजुर अनुदिता यति धेरैमा तपाईँले मेन स्टोरीहरू पनि गर्नुभएको छ, राजनैतिक बहसहरूमा तपाईँले कलम चलाउनु भएको छ, सम्पादकीय लेख्नु भएको छ। यति धेरै उसमा चाहिँ तपाईँले यो 11 वर्षमा यति मिठो मिठो कथाहरू दिनुभएको छ। मलाई लागेको कुरा चाहिँ के भन्दाखेरि तपाईँको किताब पढ्दाखेरि तपाईँले यो कथा लेख्नको लागि उपन्यास नै तपाईँले लेख्नुपर्ने भयो। यो कथामा के त्यस्तो तत्त्व थियो जसले गर्दाखेरि तपाईँलाई लाग्यो उपन्यास नै एउटा यस्तो विधा हुनसक्छ जसले गर्दा म यो कथा भन्न सक्छु? धन्यवाद सबैलाई, नमस्कार। यहाँ यो निम्तो मानेर र सार्वजनिक सूचनाको आधारमा पनि यत्रो समय काठमाडौँको एउटा कुनामा छौँ हामी, तर यत्रो आइदिनु भएको छ। यो मायाको लागि, यो स्नेहको लागि म एकदमै धेरै धन्यवाद भन्नु खासमा अपर्याप्त हुन्छ, तर योभन्दा राम्रो शब्द पनि हाम्रो शब्दकोशले हामीलाई दिएको छैन। सम्भवतः शब्दकोशमा केही शब्दहरू थप्न आवश्यक छ। शिवानीजीलाई पनि धन्यवाद होइन, तर कस्तो भने यति कडा प्रश्न आयो होइन, अरू भनेर छान्ने हुन्छ नि, छान्ने हुन्थ्यो कि पहिले पहिले। हजुर हजुर होइन, म एउटा सिम्पली होइन, तपाईँले यो आइडिया आउँदाखेरि चाहिँ तपाईँलाई होइन म यो के भन्छन् यो यसको बारेमा सम्पादकीय लेख्ने होइन, विचार पनि लेख्ने होइन, कुनै स्टोरी पनि गर्ने होइन, कुनै न्युज पेपरको, तर म उपन्यासै लेख्छु भन्ने कुरा चाहिँ तपाईँलाई प्रेरणा त कहीँबाट मिल्यो होला नि त? हजुर धन्यवाद। कति कुराहरू हुन्छ जो एउटा सुक्तिमा भनेर सकिन्छ, कति कुराको लागि एउटा निबन्ध आवश्यक होला, कतिको लागि त चिठी लेखेर पनि कहिलेकाहीँ कोही साथीसँग सम्बन्ध बिग्रेको छ अथवा केही कुरा मुखले भन्न अगाडि सकिएको छैन भने चिठी लेखेर पनि त्यसलाई स्पष्ट गरिन्छ र सम्बन्ध पुरानै हिसाबले अझ तरोताजा भएर अगाडि बढ्छ। त्यस्तै एउटा फर्मेट रहेछ उपन्यास भनेको। धेरै उपन्यासहरू पढ्दाखेरि र मैले अक्षर चिनेको केही समयदेखि मैले उपन्यास पढेको मलाई याद आउँछ। मैले सबभन्दा बढी के पढेँ होला अथवा के थाहा पाएँ होला भन्दा सायद उपन्यास थाहा पाएँ होला भने चाहिँ भित्रबाट कतै म भित्रबाट उपन्यासकार पहिलेदेखि हुर्किरहेको थियो, प्रस्फुटन हुन बाँकी थियो होला, तर त्यो कहीँ न कहीँ थियो। र मलाई लाग्यो म त्यो अघि उपेन्द्र दाइले धेरै कुरा भनेर जानुभयो, त्यो महाभारत रेन्जमा म हुर्केँ। धेरै कुरा भन्न आवश्यक थियो त्यो सायद त्यो ठाउँको कथाहरू। इन्द्रबहादुर राईले पर दार्जिलिङबाट लेख्दाखेरि, यता उपेन्द्र सुब्बाहरूले यताबाट लेख्दाखेरि, अथवा माझकिराँतीबाट राजन मुकारुङहरू, अरू धेरै लेखकहरूले लेख्दाखेरि, अथवा बिपी कोइरालाहरूले समेत आफ्नो समयमा कति कुरा लेख्दाखेरि त्यो समयको थुप्रै कुराहरू आएको छ। तर पछिल्लो त्यहाँको हावामा के चल्दैछ त, के बग्दैछ त भन्ने कुरा भन्नको लागि अब नयाँ पुस्ता आउने बेला भएको थियो जस्तो कता कता मलाई लाग्यो। र त्यो कथा भन्नको लागि नेपालको असाध्यै विशिष्ट समय, द्वन्द्वको समय, अलिअलि विग्रहको समय, हिंसाहरूको समय, अनि विश्वासले बसेको समाजमा अलिअलि अविश्वासको पनि समय, न्यायको लागि आवाज उठ्दै गरेको बेला तर अर्को पक्षको अस्तित्वलाई स्वीकार गर्न गाह्रो परेको बेला त्यो एउटा छटपटीको कुरा कसैले भन्नु पर्थ्यो जस्तो लाग्यो। मैले किन अलिकति कोसिस नगरौँ, मैले पनि अलिकति कोसिस गर्छु, सम्भवतः अर्कोले पनि कोसिस गर्ला, अर्कोले पनि भने चाहिँ धेरैवटा साहित्यहरू मिसाउँदाखेरि एउटा यथार्थको नयाँ सिर्जना होला भन्ने हिसाबले मैले यो किताब नै लेख्नुपर्छ भन्ने ठाने हो। म यसमा के थप्न चाहन्छु भन्दाखेरि जस्तो यो दन्तकालको पृष्ठभूमिमा जसरी एउटा प्रेम कथा पनि जसरी उनिएर आएको छ नि, त्यस्तो खालको चाहिँ कथा अथवा उपन्यास चाहिँ मैले पढ्न पाएको थिएन। र त्यो पनि पूर्वीय पहाडमा चाहिँ आधारित भएर त्यस्तो कथाहरू आउनुपर्छ जस्तो लागिरहेको थियो होइन। अनि त्यसको पूर्ति पनि सायद तपाईँले त्यस्तो पूर्ति गर्नलाई पनि तपाईँले सोच्नुभयो होला होइन, यसको लागि त मैले महाभारत उपन्यासै लेख्नुपर्छ भनेर होइन। अब ठ्याक्क अघि उपेन्द्रजीले भन्नुभयो महाभारत भनेको के हो, कहाँदेखि कहाँसम्म पर्छ भनेर होइन, तर तपाईँको कुरा चाहिँ महाभारतको ठ्याक्क लिटरल मिनिङ चाहिँ के हो र यो खास यसको यो आइडिया हो कि यो खालि भनौँ न एउटा जियोग्राफिकल आइडेन्टिटी मात्रै हो? यसको दुईवटा जवाब दिन्छु। एउटा छोटो छ र अलि हल्का खालको छ। आज अघि मैले सुरुमा धर्मेन्द्र विक्रम नेम्बाङलाई देखाएको थिएँ, आउनु भएको छ?
अनि उहाँले एउटा रातो बाघ भन्ने एउटा उपन्यास लेख्नुभएको थियो कि अनि फिल्ममा एउटा कार्यक्रम थियो त्यहाँ प्रश्नहरू उठेको थियो यसमा चाहिँ यो तपाईँले के भन्न खोजे हो भनेर ए भाइ मैले सबै त्यहीँ लेखेको छु त पढ न भनेर भन्नुहुन्थ्यो कि अनि अब त्यो भन्यो भने रुट सुनिन्छ म त्यो भनिसकेँ तर भन्दिनँ यो चाहिँ हल्का जवाब हो होइन र अब तथाकथित गम्भीर मेरो हिसाबले गम्भीर अरूले नमान्न पाउनुहुन्छ चाहिँ त्यो एउटा पूर्वको पहाड हो जहाँभित्र धेरै कथाहरू हरेक मान्छेको जीवनमा दुईजना मान्छेको प्रेम सम्बन्धमा प्रेम मात्रै गरेर पाइन सकिने स्थिति नै छैन अनेक खालको समस्याहरू आउँछ समस्यासँग जुझ्नुपर्छ जीवनको यथार्थहरू छ एकदमै अप्ठ्यारो यथार्थहरू त्यो यथार्थ मान्छे बसेको ठाउँ तर त्यो यथार्थहरू पनि त्यसरी नै बसेको ठाउँ मेरो लागि महाभारत हो भेरी वेल सर मलाई अर्को चाहिँ सोध्नु मन लागेको जस्तो यो साउथ अमेरिका र ल्याटिन अमेरिका पनि भनिन्छ नि भाषाको हिसाबले र हाम्रो नेपालमा पनि तपाईँको प्रदेश नम्बर 2 लाई जस्तो रौतहट बारा पर्सादेखि सप्तरीलाई पनि हामीले यतातिर थारूहरूले चाहिँ तराई भन्छौँ तर उनीहरूले चाहिँ मधेस भन्छ त्यो एउटा कल्चरल कुरा पनि जोडेको हुनाले सायद त्यही भएर पनि महाभारत भएको हो कि जस्तो लाग्यो अब एउटा लेखकको रूपमा भन्नुपर्दाखेरि मैले चाहिँ जस्तो कथा अथवा उपन्यास अथवा लेखै लेख्नु पर्दाखेरि पनि म जति पनि लेख्न सक्छु तर मलाई त्यसको शीर्षक जुराउन चाहिँ एकदमै गाह्रो हुन्छ तपाईँलाई चाहिँ यो महाभारत शीर्षक जुराउन कतिको गाह्रो भयो एकचोटि सट्ट लेख्दाखेरि नै सट्ट आइहाल्यो फुरिहाल्यो कि एकदमै कन्नु पर्यो फुरेन अर्कै थियो फुराएको थियो तर जुराएको चाहिँ यो हो यो चाहिँ कस्तो भयो भने किताब लेखिसकेपछि यो धेरै चरणमा पढ्यो तपाईँले पनि पढ्नुभयो तपाईँलाई धन्यवाद छ धेरै महत्त्वपूर्ण सुझावहरू मैले पाएको थिएँ अनि तपाईँले सम्भवतः तेस्रो ड्राफ्ट पढ्नुभयो त्यस पछाडि 10वटा ड्राफ्टहरू लेखिहरू यो 13औं ड्राफ्ट हो यो सायद धन्यवाद यो 13औं ड्राफ्ट हो र त्यो त्यसमा केही च्याप्टरहरू थप समेत गरिएपछि होइन नयाँ ढङ्गले त्यसलाई बनाउनुपर्छ भनेर थप समेत गरिए यो सबै गर्दै जाने क्रममा यो किताबको नाम चाहिँ योभन्दा अझै बढी स्पेसिफिक हुनसक्छ त्यस्तो खोजी गर्नुहोस् भनेर मलाई सम्पादकले नै अजित बरालले पनि भन्नुभयो अरू साथीहरूले पनि केही सुझाव गर्नुभयो र त्यो गर्ने क्रममा पछि यो किताबलाई दोस्रोपल्ट हेरेर दीपक नेपालजीले पनि निकै इन्सिस्ट गर्नुभयो तर त्यतिन्जेलसम्म म धेरै डेक चलाएको थिइनँ हाम्रो मेरो कवि भित्र हुनुहुन्छ नवराज पराजुले उहाँसँग यसो इन्टरेक्सन गर्ने क्रममा एकदिन यो त कुनै हालतमा नि यो तपाईँ के छ अप्सन भन्नुभयो यो छ एउटा भन्यो भने थर्डमा थियो सायद अप्सन होइन तर कुरा महाभारत रेन्जको कुरा थियो महाभारतको कल्चरको कुरा थियो नाम यसरी आयो तर कुरा के हो भन्दाखेरि फेरि अनि त्यसपछि जब किताबको नाम भयो महाभारत अब फेरि नयाँ ढङ्गले सोच्न थाल्यो निरज भारीजीले कभर 3वटा कभर बनिसकेको थियो जिते बुझाउनु भएको थिएन यो पनि भएन त्यो पनि भएन भनिराख्नु थियो अनि एउटा पोइन्टमा आएपछि उहाँ रोकिनु भयो यो कभर हो भनेर भन्नुहोस् अनि नवराजले जोड गरेको नाम अनि यता निरजले भनेको कभरले केही नयाँ चिज माग्यो त्यसपछि किताबले नयाँ ढङ्गले फेरि बुझ्न थाल्यो भनेको किताब थियो त्यो किताबलाई अब केही चिजमा स्पेसिफिक भयो भनौँ न केही चिज खोजिरहेको थियो त्यो भेटियो भने जस्तो भयो एकदमै ठिक भन्नु त्यसपछि चाहिँ त्यो त्यसले माग्यो यो मैले अनेस्ट एन्सर दिएको यसमा किनभने यसलाई म ढाँटेर पनि भन्नु सक्छु होइन अनेस्ट आन्सर हो त्यसकारणले मेरो त्यसकारण त्यही फ्लोमा बगेको भएर मेरो अर्को क्वेसन चाहिँ त्यही अनुसारले छ जस्तो एउटा भूगोलको भू बनोटले मान्छेको मनस्थितिमा प्रभाव पारिरहेको हुन्छ नि होइन र उसको के भन्छ नि यो व्यक्तित्व पनि त्यही किसिमले निर्माण भइरहेको हुन्छ अब महाभारत उपन्यासका पात्रहरूमा कस्तो प्रभाव पारेको छ वा यसो भनौँ महाभारतका पात्रहरूमा महाभारतको जुन भूगोल छ महाभारतका पात्रहरूको चाहिँ मानसिक भूगोलमा कसरी प्रकट हुन्छ कसरी झल्किन्छ एकदमै सहगुलित संयुक्त संस्कृति भएको क्षेत्र हो महाभारत त्यो किराँतीहरूको बाहुल्य त्यसमा छ किराँतीहरूको संस्कारलाई गैर किराँतहरूले पनि एकदमै मनदेखि अवलम्बन गरेका छन् कतिपय संस्कारहरू किराँतभित्र भएका राम्रा चिजहरूलाई गैर किराँतहरूले पनि त्यसलाई लिन सकेका छन् त्यो हो जसरी अघि उहाँ उपेन्द्र दाइले त्यो ब्रिज्याङ भन्ने क्यारेक्टरले संसारी माई अथवा माई भवानी के भनेर त्यहाँ लेखेको छ भन्नुभयो होइन त्यो जसरी किराँतले पनि भन्न सक्छ त्यहाँ त्यसरी गैर किराँतले पनि किराँतका देवी देवताको पूजा गर्छ त्यो चाहिँ त्यहाँको विशिष्ट कल्चर हो तर कल्चर चाहिँ एउटा देखाउने मतलब एउटा खुसियालीको सेलिब्रेसनको दुःखमा पनि ल है म पनि छु है तिम्रो समस्यामा त्यो प्रब्लममा म पनि तिम्रो साथ दिन आएको छु भनेर भन्ने एउटा कुरा भयो तर जिन्दगीको समस्यासँग लड्नु त आफैले पर्छ अर्कोले त लड्दिँदैन
भनेपछि त्यो लड्ने क्रममा एउटा पात्रले कस्तो कस्तो समस्याहरू भोग्न सक्छ। एउटा कोही अलिकति सम्पन्न वर्गको मान्छे होला, एकदमै डाउन टोडन लोवर चाहिँ क्लास कास्ट कम्युनिटीबाट आएको कोही मान्छे हुनसक्छ भनेपछि हेर्दाखेरि उनीहरू एउटै समुदायमा बस्छन् तर उनीहरूको कथा एउटै हुँदैन। त्यसैले समाज त्यही हो, समाजले हेर्ने एउटा अथवा समाजभित्र कुनै एउटा समस्या छ, त्यो समस्याले हेर्ने दृष्टिकोण एउटै हुँदैन रहेको क्या। त्यो दृष्टिकोणमा केही त्यो कथा हो क्या। त्यो कथा चाहिँ एउटा राजनीतिक विश्लेषण होइन, चाहिँ लिम्बू गाउँमा चाहिँ भएका समस्या र चुनौतीहरू टाइपको एउटा कार्यपत्र लेखेर त्यो चाहिँ त्यसलाई स्पष्ट गरेर सकिँदैन भन्ने लाग्यो। मैले सकेँ भन्दिनँ अहिले पनि, म यो अहिले पनि कम्प्लिट छ म भन्ने मेरो दाबी, तर यो एउटा एटेम्प्ट हो। मैले तपाईँको कति गरेँ होइन होइन ठिक छ होइन। मलाई पर्सनली के लागेको थियो भने जस्तो डुक्पालाई त ट्रक चालक बन्न मन लाग्ने र त्यो ट्रक ड्राइभिङ गर्नु मन लाग्ने जुन उसको त्यसप्रतिको त्यो एउटा चाहना र अभिलाषा थियो नि, त्यो चाहिँ पहाडमा ट्रक कुदाउँदाखेरि चाहिँ नि के हुन्छ, त्यसले कतिको थ्रिल दिन्छ। त्यो भनेको तपाईँको त्यो पात्रमा आएको त्यो प्रभाव हो नि त पहाडले होइन। अब जस्तो पन्जाबीलाई सोध्नु भयो भने पन्जाबीलाई चाहिँ नि त्यो हाइवेमा चलाउनु उसको आफ्नै एउटा डेफिनेसन छ नि त होइन। त्यस्तै डुक्पाको पनि आफ्नै एउटा डेफिनेसन छ कि पहाडमा चलाउनु, त्यसरी आयो कि भन्ने मलाई लाग्छ। मलाई मेरो अर्को प्रश्न चाहिँ जस्तो यो उपन्यास 2058 सालको दरबार हत्याकाण्डबाट सुरु हुन्छ, त्यो समयक्रमबाट सुरु हुन्छ होइन। हुन त त्यसको कथा चाहिँ त्योभन्दा अगाडिदेखि नै सुरु हुन्छ, तर तपाईँले एउटा लेखकको रूपमा त्यही समयक्रमबाट सुरु गर्नुभएको, टेक्निकली त्यही समयबाट सुरु गर्नुभएको कारण चाहिँ के हो? त्यो चाहिँ खासमा मजा लागेर हो, सिम्पल होइन। त्यो त्यहाँबाट भन्दाखेरि मेरो स्टोरी ठिक ढङ्गले सुरु हुन्छ भन्ने लाग्यो। यो लाग्नुको कारण चाहिँ बुद्धिसागर सँग एकपल्ट कुरा भएको थियो उपन्यासको बारेमा, अनि तपाईँको लेखाइ राम्रो भयो तर जहाँबाट तपाईँ सुरु गरिराख्नु भएको छ एकदम पुरानो तरिकाको त्यो बेकारको शैली हो। यो कुनै बेला एकदम राम्रो भनेर भनिएको तर अब काम छैन यसको, तपाईँ के टेक्निक खोज्नुहोस् भनेर उहाँले भन्नु। अनि त्यो उहाँले भनेको मलाई तुरुन्तै कुरा सही लाग्यो खासमा, किनभने मलाई नारायण अग्लेले पनि एकपल्ट के भन्नुभएको थियो भने यो चाहिँ इन्द्रबहादुर राईहरूको पूर्वको लेखनमा जे हो त्यस्तै खालको स्टाइलमा रहेछ। मन्जुलहरूले अथवा लेख्दाखेरि पहिला वन जङ्गलको कुरा गर्ने, पहिला हिमालदेखिको कुरा ल्याउने, घाम उदाउँछ कसरी होइन, जखि ल्याउँदै लास्टमा नि ऊ चाहिँ त्यहाँ बसिरहेको थियो भन्ने टाइपको ल्याउने होइन। अब त्यो गरेर काम छैन भन्ने उहाँको निष्कर्ष मैले खुरुक्कै माने हो होइन। अनि त्यसपछि अब मान्न त मानियो तर के गर्ने त, फेरि के गर्ने भन्ने चाहिँ ठुलो कुरा हो क्या। फेरि त्यसपछि अनि धेरै सोच्यो, हिँड्यो, गोजीमा हात हालेर हिँड्यो, हावामा हात हल्लाएर हिँड्यो, के गरियो सोच्दै जाँदाखेरि एउटा पोइन्टमा चाहिँ यहाँबाट सुरु गर्नुपर्छ। किनकि नेपालीहरूलाई पूर्वको नेपालीले नि बुझ्ने, पश्चिमकोले नि बुझ्ने, सगरमाथा दिगोले नि बुझ्ने, तलकोले नि बुझ्ने, सबै विदेशमा बसेकोले नि बुझ्ने, गाउँकोले नि बुझ्ने भनेको दरबार हत्याकाण्ड हो। त्यसले यो कुरा बुझ्छ भनेर त्यहाँबाट सुरु गरेको क्या। एकदमै राम्रो पोइन्ट हो यो तपाईँको। र मैले चाहिँ कसरी बुझेँ भन्दाखेरि मेरो बुझाइ फेरि अर्कै छ। मेरो बुझाइ चाहिँ के भयो भन्दाखेरि यो दन्तकालको क्यालेन्डरमा 2058 साल पछाडि जसरी एक्सन्सहरू चाहिँ एकदमै ऱ्यापिड हुँदै गयो नि, राजनैतिक गतिविधिहरू चाँचो एक्सनहरू चाँचो हुँदै गयो नि, 58, 59, 60, 61, 62, 63 चाँचो हुँदै गयो। सायद तपाईँले त्यो एक्सनलाई हुन्छ नि बिचबाट उठाउनलाई त्यस्तो गर्नुभएको हो कि भन्नु लाग्यो। सायद तपाईँको सबकन्सियस माइन्डमा थियो होला। त्यसका एउटा चाहिँ के थियो होला भने पूर्वमा माओवादीहरू बढेको चाहिँ दरबार हत्याकाण्ड पछाडि बढी हो। पहिला धेरै थिएन पूर्वमा, अलिअलि गतिविधि गर्थे, धेरै सानो हिसाबले गर्थे। त्यस पछाडि चाहिँ उनीहरूको एकदमै छिटो गतिविधि बढ्यो। र मेरो पात्र उपेन्द्र दाइले मगर बनाएको भए हुन्थ्यो भन्नुभयो, मगर बन्दाखेरि यतिको स्ट्रङ पात्र हुँदैन थियो भन्ने मेरो जिद्दी एउटा, त्यो नहुनसक्छ होइन। अनि गर्दाखेरि त्यो बताउँ, किन मगर त त्यहाँको शक्तिशाली वर्ग नै छ, त्यहाँनिर अलिकति त्यो वर्ग। अब मेरो आफ्नै एउटा पोलिटिक्स थियो होला सायद, थाहा छैन। त्यसको प्रश्न आउँदैछ। सरी अहिलेको चाहिँ के अरे प्रश्न ए भयो। अब यो जनयुद्धकालको पृष्ठभूमिमा कथा वा उपन्यास लेख्दाखेरि युद्धरत पक्ष एकातिर माओवादी र अर्कोतिर सेना सशस्त्र अनि तपाईँको पुलिस होइन, अनि यो दुवैको बिचमा चेपिएका साधारण जुन आम जनताहरू थिए र यो तिनैवटा पक्षको बिचमा एउटा फाइन ब्यालेन्स पक्रिएर कथा वाचन गर्न कतिको चुनौतीपूर्ण हुन्छ होला, विशेष गरिकन त्यस्तो लेखकलाई जसले चाहिँ इतिहासका तथ्य र भोगाइलाई न्याय गर्न चाहन्छ। एकदमै इमान्दार हुने कोसिस गर्दा हुन सकिन्छ कि सकिँदैन, मलाई बिचमा उभिने चाहिँ थिएन। मलाई
मलाई खासमा भन्दा जर्नलिजम गर्दा पनि मलाई बिचमा उभिनु छैन। मलाई जे हो त्यो लेख्न पाए पुग्यो क्या, जे हो त्यो भन्न पाए पुग्यो। मलाई उपन्यासमा नि त्यही गरे हो होइन। र तर फेरि पनि कसको थाहा त, त्यो पनि त त्यो कुरा पनि त कसको कुरा हो भन्दाखेरि जस्तो म ती प्रहरीहरूलाई सम्मान गर्छु जो ती आर्मीहरू र ती माओवादी कार्यकर्ताहरूलाई पनि समर्थन गर्छु जसले अर्को पक्षको चाहे यातना खपेका हुन्, अर्को पक्षबाट उनीहरूले मृत्यु भोग्यो होला, अर्को पक्षबाट एकदमै त्यो गैर न्यायिक खालको क्रियाकलापहरू भोग्यो होला, उनीहरूको त्यो भावनालाई म सम्मान गर्छु। तर युद्धमा त ती मान्छे त कति हुन्छ, केही हजार हुन्छ, बाँकी लाखौँ र करोडौँ मान्छे त आम मान्छे हुन्छ, सामान्य मान्छे हुन्छ। र त्यो मान्छेको सहानुभूति बोल्नको लागि चाहिँ पुलिसको आर्मीको पनि राज्यले अलि बढी बोल्दैन। विद्रोहीको बोल्नलाई त अब अहिले त उहाँहरू राज्य भइसक्नुभयो, या राज्यभन्दा धेरै राज्य भइसक्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर त्यो भन्नको लागि धेरैवटा एजेन्सीहरू छ, जो त्यो निमुखा मान्छे हो त्यसको चाहिँ एजेन्सी हुँदैन भन्ने। राइटरले त्यो काम गर्नुपर्छ। त्यो काम गर्दाखेरि अब आर्मीले गरेको ज्यादती छ भने त्यो नै लेख्नु पऱ्यो, माओवादीले विद्रोही पक्षले अथवा चाहिँ अर्को मेरो धार्मिक पक्ष छ त्यहाँनिर धार्मिक पक्षको एउटा गलत क्रियाकलापले गर्दा माओवादीको मान्छे नै मारिएको छ होइन, त्यो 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 पाटोहरू छ। त्यसले गर्दाखेरि एउटा लेखकको रूपमा मैले त्यो आफ्नो उभिने ठाउँ चाहिँ ठिक ढङ्गले पत्ता लगाउनु पऱ्यो। मैले आफूले उभिने ठाउँ चाहिँ ठिक ढङ्गले पत्ता लगाउन सकिनँ भने चाहिँ भाषा त म खेलाउन सकिहाल्छु, यसै क्षेत्रमा म काम गर्छु, शब्दहरू पनि म राम्रै बुनौला, तर त्यसले यथार्थको नजिक चाहिँ लाँदैन। र त्यो चाहिँ अनेस्टी होइन, लेखकको रूपमा त्यो इमान्दारी होइन भन्ने लाग्छ मलाई चाहिँ। अनि फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने आम जनता त आम जनता भयो होइन, तर कहिलेकाहीँ कसैबाट दुःख नपायो भने पनि, जस्तो आर्मी अथवा चाहिँ तपाईँको माओवादीबाट पनि प्रताडित नभयो भने पनि एउटा आफ्नो एउटा आस्था भन्ने हुन्छ नि, र त्यो आस्थाको पोइन्ट अफ भ्यूबाट लेख्दाखेरि पनि अलिकति 19-20 त भइहाल्छ होइन। र मलाई चाहिँ तपाईँको उपन्यासमा एउटा तपाईँको सफलता भनौँ कि अर्को एउटा सशक्त पाटो के भनौँ भन्दाखेरि माओवादी प्रति आस्था राख्नेहरूले पनि तपाईँलाई जस दिँदैनन् होइन, अनि सेनाहरूप्रति आस्था राख्नेहरूले पनि तपाईँलाई जस दिँदैनन्। अनि त्यस पछाडि त्यसले गर्दाखेरि तपाईँको सफलता नै यसमा छ कि तपाईँले दुवैतिरबाट चाहिँ तपाईँले सकेसम्म चाहिँ भनौँ न, तपाईँले भन्नुभएको छ म बिचमा बस्न चाहन्छु, जे छ त्यही लेख्छु भन्नुभएको छ, तर यसरी न्युट्रल पोइन्टबाट हेर्दाखेरि मैले हेर्दाखेरि चाहिँ त्यो तपाईँको सफलता नै यही छ। धन्यवाद। अब अर्को प्रश्न मेरो के भन्दाखेरि जनयुद्धकालको पृष्ठभूमिमा चाहिँ धेरै जसो लेखिएका कथा वा उपन्यासमा चाहिँ के देखिन्छ भने दुईवटा वर्ग देखिन्छ, एउटा समाजका शोषक वर्ग देखिन्छ र अर्को समाजको चाहिँ शासित वर्ग, त्यही शोषकले चाहिँ नि उसलाई हेपेको छेपेको होइन र उसलाई चाहिँ पिल्साएर राखेको हुन्छ, र त्यो दुईवटा वर्ग नै उपन्यासको मुख्य द्वन्द्व भइरहेको हुन्छ। तर तपाईँको उपन्यासमा चाहिँ यसो दुईवटा वर्गको ठ्याक्कै देखिने गरी त्यहाँ द्वन्द्व छैन, तर त्यसको सट्टामा बरु के छ भने किराँती धर्ममा आधारित खडा गरेको जुन धार्मिक कमी हुन्छ नि लारुम्बा बीच र माओवादी बीच चाहिँ द्वन्द्व छ, त्यही द्वन्द्वलाई तपाईँले आफ्नो यो उपन्यासको द्वन्द्व बनाउनु भएको छ होइन। र मेरो प्रश्न चाहिँ के भन्दाखेरि तपाईँले यो जुन भनौँ न यो जुन एउटा प्याटर्न थियो दुईवटा वर्गको बिचको प्याटर्न थियो दिस भर्सेस दिसको सट्टामा तपाईँले धर्मको भर्सेस राजनीति गर्नुको धर्म भर्सेस राजनीति जसरी लेख्नुभयो नि त्यसको कारण चाहिँ के हो? पत्रकारको हिसाबले भन्दाखेरि त्यसमा न्युज थियो। कस्तो न्युज कस्तो थियो भन्नुहुन्छ भने नेपालमा भएको सशस्त्र युद्धलाई राज्य र माओवादीको झगडा भनेर नै बुझिन्छ नि त। त्यो सत्य पनि हो, किनकि माओवादीहरूले उठाएको माग त राज्यसँग नै थियो। तर त्यो जब विकास हुँदै गयो त्यसमा त राज्य समाजका विभिन्न तत्त्वहरू पनि त्यसमा सामेल हुँदै गयो, किनकि शक्तिको अभ्यास त बहुआयामिक हुन्छ। शक्तिको लडाइँ त लिनियर हुँदैन, त्यसले गर्दाखेरि पक्ष पनि हुन्छ होइन। त्यसले गर्दाखेरि माओवादीहरूले जुन खाले गतिविधि गर्दै गए धार्मिक समुदायभित्र चिसो पनि पस्दै गयो, किनभने त्यहाँभित्र भएका कतिपय कुरीतिहरू तोड्नुपर्छ भनेर उनीहरूले नयाँ खालको कुरा गर्नु एउटा कुरा भयो। तर तोड्नको लागि उनीहरूले जुन बल प्रयोगको सहारा लिए, अब राज्यसँग त बल प्रयोग गरेर लड्ने उनीहरूको आफ्नो कुरा भयो, तर समाजसँग त बल प्रयोग गरेर लड्न सकिँदैन थियो। समाजसँग त अन्तर्क्रियाहरूबाट संवादबाट मात्रै लड्न सकिन्थ्यो। त समाजलाई कन्भिन्स हुँदै र समाजका राम्रा कुरालाई सँगै आफू कन्भिन्स हुँदै मात्रै त्यो कुरा जान सकिन्थ्यो। सम्भवतः अब त माओवादीको नेतृत्वले यो कुरा बुझि पनि सक्यो होला, अब त त्यो हेर्न पनि सकिन्छ। त्यसले गर्दाखेरि मैले भने नि त्यसमा न्युज थियो, मैले यो कुरा टिपेँ भने नयाँ हुन्छ, तर त्यो कुरा नयाँ हुन्छ भनेर मैले म केन्द्रित मात्रै भएर सोचिरहेको छैन कि त्यहाँको मान्छेलाई पनि ओहो यो कुरा त भएको थियो नि त, 15 वर्ष अगाडिको कुरा त हो, हामीले त अब बिर्सिन लागिसकेछौँ भनेको बेला ओहो यो थियो भनेर सम्झाइदिने काम पनि गरेको हो।
मैले जनितकालका धेरै मटेरियलहरू मेरो आफ्नै लेख्दाखेरि पनि धेरै मटेरियलहरू पढेँ, तर पूर्वमा यस्तो भएको थियो भन्ने कुरा, यस्तो थियो, यस्तो अस्तित्वमा थियो भन्ने कुरा तपाईँको किताब पढेपछि मात्र थाहा भयो। र मेरो प्रश्न नै थियो, लारुमा तपाईँको कल्पना हो कि रिसर्च गर्नुभएको हो कि साँच्चीकै त्यति बेला भएको थियो? उपेन्द्रजीले भन्नुभएपछि अनि यो प्रश्न मैले हटाएँ, मलाई थाहा भयो साँच्चीकै भएको। तर त्यो प्रश्न नहटाएको भयो हुन्थ्यो। मैले उठाएन। कारण छ। कारण जस्तो दाइले भन्नुभयो कुनै मान्छेसँग मिल्यो भनेर चाहिँ एउटा उपन्यासकारको रूपमा चाहिँ कस्तो हुन्छ भने एउटा मात्रै मान्छेको कथालाई पात्र बनाएर लेख्न खोज्यो भने त्यो उपन्यासकार चाहिँ त्यो पहिलो पानादेखि असफल हुन सुरु गरेको थियो। एउटा उपन्यासले एउटा पात्रभित्र अरू 10औं पात्रहरूको खप्टिएको हुन्छ, नत्र त्यो उपन्यासको एउटा पात्रको रूपमा त्यसले गरिखान सम्भवै हुँदैन, अन्तिम पेजसम्म त्यसले गरिखानै सक्दैन। त्यसले गर्दाखेरि मैले इतिहासका आधारहरू नलिएको लिएकै छु। अझ सांस्कृतिक विषयहरू, धार्मिक विषयहरू जोसँग मान्छेको आस्था जोडिएको हुन्छ, संवेदना जोडिएको हुन्छ, जसमा तर्कको पक्ष हुन त होला तर सेकेन्डरी होला, त्यो चिज जोडिएको छ। त्यसमा हात लगाउने भनेको त धेरै संवेदनशील कुरा भयो। म यो कुरामा एकदमै सतर्क थिएँ, तर मलाई पोलिटिकली करेक्ट हुँदैन थिएन। मलाई त फेरि पनि यथार्थ नै भन्नुपर्ने थियो। भनेपछि त्यो यथार्थलाई भन्ने खुरुखुरु त्यहाँको इतिहास लेख्यो भने त्यो यथार्थ लेखाइ भएन, तपाईँले पनि पढ्न आवश्यक भएन, उपेन्द्र दाइले पनि सिङ्गै किताब पढिसक्ने अवस्था भएन, अर्को मान्छेले त झन् किन पढ्ने होइन। तर मान्छे आश्वस्त भनेको नि केही कुरा भन्नु पऱ्यो। त्यसैले फिक्सनलाई भन्छ नि मोर रियल देन रियल, यथार्थभन्दा पनि बढी यथार्थ बनाएर लेख्नको लागि चाहिँ धेरैवटा पात्रहरूलाई एक ठाउँ ल्याएर ती पात्रहरूको मेला भराउनु पऱ्यो क्या। त्यो पात्रहरूलाई त्यो मेला भराउने क्रममा सरी मैले विषयमा रोकेको थिएँ। अब यति चाहिँ हामीले त्यो उपन्यासको विषयवस्तुमाथि कुराकानी गऱ्यौँ होइन, यता त मैले हेरिदिएर राखेको छैन रहेछ। हामीले विषयवस्तुमाथि कुराकानी गऱ्यौँ, ओके। उपन्यासको पात्रबारेमा कुराकानी गरौँ होइन। उपन्यासको मुख्य पात्र डुक्पामा भरपुर सेन्स अफ ह्युमर छ होइन, र उपन्यासभरि उसको हाँसो ठट्टा छ, उसको रौसाई छ, ऊ रौसिन्छ, ऊ चाहिँ ख्याल मतलब हुन्छ नि, जोक गरिरहेको छ। त्यो उसको त्यो जुन सेन्स अफ ह्युमर, उपन्यासको यो जुन द्वन्द्वकालको समय जुन छ नि, जहाँ चाहिँ डर छ, त्रास छ, अनि राजनैतिक संवादको चाहिँ एकदमै त्यो विवादहरू छ, सैद्धान्तिक भारी वर्गमा एकदमै विवादहरू, अनि त्यसमा तर्क वितर्कहरू, बहसहरू चलिरहेको छ। यो माहौलमा डुक्पाको सेन्स अफ ह्युमरले अलिक निकास दिए जस्तो लाग्छ। तपाईँले जानी नै यस्तो खालको, अब यो एकदम यस्तो खालको हेभी माहौलमा डुक्पाको यस्तो खालको क्यारेक्टर राख्दाखेरि चाहिँ अलिकति पाठकलाई पनि हल्को होला र अलिकति रिलिफ होला भनेर तपाईँले जानी यस्तो खालको पात्रको चित्रण गर्नुभएको हो कि, या योभन्दा बाहेक तपाईँले अरू उपन्यास लेखेको भए, अरू विषयमा उपन्यास लेखेको भए तपाईँको मुख्य पात्र नै यस्तो खालको हुन्थ्यो? एकदमै कस्तो दामी क्वेसन गर्नुभयो नि, दामी क्वेसन गर्नुभयो। समस्या के छ नि, यसको एन्सर केही सोचेको छैन कि, तर दिनुपर्ने छ फेरि, किन आइसक्यो नि त। पोडियमको यतापट्टि सृजनाजी हुनुहुन्छ, उहाँलाई त्यो किताबको उहाँले यो सबै कोअर्डिनेट गर्ने भएकोले उहाँले किताब पहिला दियो। उहाँले मलाई एउटा फिडब्याक दिनुभयो, मलाई कस्तो चित्त बुझ्यो मैले युद्धको उहाँको के कुरा के थियो भने मैले युद्धको धेरै साहित्य पढेँ। सबै साहित्य पढ्दाखेरि मैले भनेको मिलेन भने सच्याउनु है सृजना, ल सबै पढ्दाखेरि एउटा भावुक भएर भारी भएर म निक्लेँ। एउटा किताब पढेँ जसले मलाई हल्का बनायो, पढिसक्दाखेरि आनन्द आयो मलाई। भनेको पढिसक्दाखेरि मसँग कुनै टेन्सन थिएन। भन्नुभयो उहाँले, यो उहाँले भनेको कुरा ठिक साँचो हो भने यसैको लागि गरे हो। एकदमै त्यसो भए त वेल जस्टिफाइड भयो। त्यसो भए अब मुख्य पात्र डुक्पालाई चाहिँ ट्रक चलाउनु, सानैदेखि ट्रकको चालक बन्ने र ट्रक चलाउनु प्रति उसको अभिलाषा छ, अभिरुचि छ। त्यस कारणले यहाँ ट्रक छ। खासमा त्यो के लेखेको हो त्यो ट्रकको बिचमा? त्यो महाभारतले लेखेको हो। ए ब्युटिफुल, राम्रो। त्यो चाहिँ श्रीजङ्गा लिपिमा लिम्बू समुदायले त्यो लिपिमा आफ्नो साहित्यहरू लेख्छ, आफ्नो भाषा कम्युनिकेट गर्छ। म चाहिँ फेरि यो जति पनि लेखिरहेको किताबमा पनि छ नि, सबै ओम माने पेमे ओम जस्तो टाइपको के होला मन्त्र होला, किनभने ऊ त उसको बुवा त फेरि मन्त्र पढ्ने हो नि त। एउटाले मलाई भन्दै यो चिनियामा चाहिँ के लेखेको त्यस्तो होइन। र त्यो जस्तो मेन मुख्य पात्रलाई चाहिँ तपाईँले एउटा लेखकको रूपमा चाहिँ मुख्य पात्रलाई त्यो ट्रक ड्राइभर बनाउनु अथवा ट्रक ड्राइभरको वृत्तिप्रति चाहिँ आकर्षित गर्नु, तपाईँको लेखकको रूपमा चाहिँ खास प्रेरणा के थियो ट्रक ड्राइभिङ प्रति? यहाँ हाम्रो उता सारङ डाँडातिरको दाइहरू, राजु दाइहरू, धेरै दाइहरू आउनु भएको छ क्या यहाँ चाहिँ यो महाभारत मेलामा। उहाँहरूले धेरै यो कुरा सायद उहाँहरूलाई यो माइक दिएको भए उहाँहरूले पनि त्यही जवाब दिनुहुन्थ्यो होला होइन। त्यो जवाब चाहिँ अब म भन्दैछु। हाम्रोतिर चाहिँ
अघिको प्रश्न पनि थियो नि तपाईँको, पाहाडमा चाहिँ किन सिखले पन्जाबीले चाहिँ तल चाहिँ तराईमा कुदाउँथ्यो होला गाडी भन्दाखेरि चाहिँ, त्यहाँ मेरो पात्रले नि एक ठाउँ भन्छ, माओवादीको एउटा कमान्डरलाई त्यो ड्राइभरले भन्छ पाहाडमा के भन्छ विषयहरू के धेरै लेखेको पनि होइन, एकदम रमाइलो हुन्छ, मतलब धेरैजनाले मलाई सम्मान दिन्छ, ड्राइभर उभिएर मलाई भन्छ मधेसमा ड्राइभर फाला फाल्छ, कसले गर्ने मधेसमा, पाहाडमा ड्राइभरको सम्मान हुन्छ भन्दाखेरि हामी सानोमा स्कुल पढ्दा मसँग स्कुल पढ्ने यहाँ साथीहरू पनि आएछ, ठाकुरहरू प्रकाशहरू साथीहरू आएछ, यहाँ हाम्रो समयको रोल मोडलहरू हो क्या ड्राइभर भनेको चाहिँ, स्कुलबाट देखिन्थ्यो माथि गाडी कुदेको निकालेको होइन, त्यो त्यस्तो खालको थियो खासमा क्या। अनि ड्राइभर बन्ने भनेको राम्रै कुरा हो भन्ने एउटा मतलब जिन्दगी छ ड्राइभरको भन्ने चाहिँ मेरो अलिअलि थियो होला, म धेरै थियो भन्दिनँ तर थिएन पनि भन्दिनँ, किनभने ट्रकहरूको पछाडि झुन्डिने पनि हो गरेको हो। यहाँ आमा आउनु भएको छ, सिर्कना हान्नुहुन्थ्यो कहिलेकाहीँ होइन, अनि के अरे अब ट्रकमा चाहिँ मर्न पनि सकिन्छ नि खिचेर होइन, अनि तर हामी चाहिँ अब रिस्क गर्नुपर्ने, हामीलाई झुन्डेर कहिले कहाँ पुगेको छ, रवि पुगेको छ, चिसापानी पञ्चमी पुगेको छ, राँके पुगेको छ होइन। त्यो ठ्याक्क देखिन्छ यो उपन्यासमा चाहिँ एउटा कुरा चाहिँ मलाई यो मान्छेले यो एक्सपिरियन्स नगरेर लेख्न सक्दैन थियो भने एउटा कुरा चाहिँ के छ भन्दा एन्सर सानो दिइहाल्छु, मलाई यो चाहिँ ट्राभल गराउनु थियो क्या, धेरै पात्र र धेरै उसबाट यथार्थसँग बढीभन्दा बढी ट्राभल गराउनु थियो। ट्राभल गर्ने कुञ्जी के हो भन्दा ट्रक हो क्या, त्यसको लागि हो। एउटा रिमाइन्डर गराइहाल्नु भनेर कतिजनाले फेरि अरू प्रस्तुति पनि छ भनेर आएको छैन कि क्या हो जस्तो होला भनेर रिमाइन्डर मात्रै। यसपछि चाहिँ हाम्रो साङ्गीतिक प्रस्तुति छ, डाक्टर लोचन रिजाल, झुमा लिम्बू र रैथाने समूह, रिदम कडेलजीको कविता पनि छ, नवराज बराजुलीजीको। त्यति रिमाइन्डरको लागि मात्रै ल, सरी बिचमा इन्टरप्ट गरेँ। अनि मलाई लागेको चाहिँ यो जस्तो यो मान्छेले चाहिँ ट्रक ड्राइभिङ प्रति चाहिँ जिन्दगी यदि नजिकबाट नदेखेको यो सन्दर्भ चाहिँ यसले भन्न सक्दैन थियो होला है भनेको मलाई लागेको पर्सनली चाहिँ। तपाईँले भन्नुहुन्छ नि जसरी पाहाडको बाटोमा चिप्लो बाटोमा ट्रक चलाउँदाखेरि जुन त्यो जब टायरको त्यो के भन्छ डढ छ र त्यो डढेको गन्ध तपाईँले भन्नुभयो नि, त्यो डढेको गन्ध चाहिँ साँच्ची मेरो नाकमा आयो कि। हुन त मेरो नाकमा अहिले बास्ना छैन, कोभिड लागेको भएर अहिले चाहिँ छैन, तर 1 वर्ष भइसक्यो अहिलेसम्म आएको छैन होइन। त्यो चाहिँ मलाई लागेको चाहिँ यो जबसम्म यो मान्छेले नजिकबाट देखेको हुँदैन थियो भने यसले यो भन्न सक्दैन थियो होला भन्ने लागेको। त्यो चाहिँ एकदमै मिठो तरिकाले आएको छ। र मलाई अर्को कुरा के पनि लाग्यो भन्दाखेरि जस्तो यो उपन्यास 63-64 सालतिर आएको भए यसको मुख्य पात्र कटक साङपाङ र सिक साम्बा हुन्थ्यो होला। किन भनिरहेको छु भन्दाखेरि कटक साङपाङ तपाईँको क्रान्तिकारी विद्यार्थी नेता र सिक साम्बा तपाईँको राजनैतिक कमिसार भयो होइन। र 63-64 सालमा जनियो, तर माओवादीलाई लिएर जति पनि धेरै जसो जति पनि लिट्रेचरहरू लेखे त्यो एकदम रोमान्टिसाइज गरेर लेखिएका लिट्रेचरहरू छन् होइन। र त्यसमा मुख्यतः मेन पात्र चाहिँ त्यही कि चाहिँ माओवादी नै हुन्थे अथवा कि चाहिँ माओवादी अथवा सेनाबाट अथवा सशस्त्र पुलिसहरूबाट पिल्सिएकाहरू हुन्थे। तर उनीहरूको दाँजोमा उनीहरूलाई चाहिँ माओवादीमा लाग्नु एउटा एक किसिमको प्यासन छैन र उनीहरूको दाँजोमा चाहिँ डुक्पा कस्तो छ भन्दाखेरि ऊ माओवादीमा त लागेको छ तर अलिअलि बुझेर अलिअलि नबुझेर। र उसको काम पनि के छ भन्दाखेरि ट्रक चलाउँछ, गाडी चलाउँछ, नेताहरूलाई एक ठाउँबाट अर्को ठाउँबाट अर्को ठाउँ गरिदिन्छ र भित्ते लेखन गर्छ। त्यो हिसाबमा चाहिँ मेरो आफ्नो पनि उपन्यासमा त्यस्तो पात्र सानो पात्र छ कि, तर तपाईँ आफ्नो उपन्यासमा चाहिँ त्यो सानो पात्रलाई मुख्य पात्र बनाउनु भएको छ। तर यही उपन्यास 63-64 सालमा आइदिएको यो सानो पात्र भएर कटक साङपाङको मुख्य पात्र हुन्थे कि, मलाई त्यस्तो लागेको। तपाईँको के छ विचार? यो आज तपाईँले साह्रै राम्रो तर जवाफै दिन गाह्रो सोधिराख्नु भएको छ होइन। म कोसिस गर्छु यसको पनि। कटक साङपाङ भन्ने मान्छेको नाम यथार्थ नै राखेको छ। उनी अखिल क्रान्तिकारीमा राजनीति गर्छ, यहाँ युवराजीहरूले सायद उ गर्नुहुन्छ होइन। मैले उनलाई भेटिनँ कहिले पनि, उनको नाम सुनेको हो, उनको बारेमा राम्रो इम्प्रेसन थियो हाम्रोतिर चाहिँ। कटक साङपाङ भन्ने एउटा राम्रो नेता छ भन्दै हामीले गरेनौँ। उनलाई किन ल्याइयो भन्दाखेरि उनलाई चाहिँ त्यो धार्मिक सेनाले समाएर सशस्त्र बेलडाङ्गी शिविरमा बुझाएको हो क्या। त्यो चाहिँ यथार्थ घटना हो। त्यो यथार्थ घटना भनेपछि मात्रै त्यो सांस्कृतिक पक्षलाई मैले समुदायलाई आश्वस्त गराउन सक्छु कि इतिहासको रियालिटी हो यो भनेर गराउन सक्छु भनेर मैले त्यो डेलिभरेटली ल्याएको हो। तर कटकको कुरा सबै काल्पनिक नै हो। उसलाई समाएर बुझाएको र सेनाले मारेको यति चाहिँ सत्य हो होइन, यति चाहिँ सत्य हो, बाँकी सबै कुरा काल्पनिक हो। त्यो त्यस्तो गरिन्छ फिक्सनमा, त्यस्तो चलन चाहिँ छ होइन। यो त के अरे क्वेसन छ? सरी त्यो चाहिँ यसको जवाब दिन गाह्रो किन छ भने
63-64 को न्यारेटिभ अर्कै थियो, भर्खर माओवादी शान्ति प्रक्रियामा आएको थियो। अहिले हिजोआज जसलाई एकदमै कडा प्रश्नहरू सोधिएको छ उनीहरूले लगभग बुझ्ने बेला थियो त्यो, विदाउट एनी क्वेसन होइन। हिजो रुखमा भोट हाल्नेहरूले, सूर्यमा भोट हाल्नेहरूले पनि एकचोटि आउँछ भने गरोस् न, तिनीहरूले शान्ति पनि हुन्छ विकास पनि हुन्छ भनेर हेर्ने चाहिँ मान्छेको त्यो ख्वाइस थियो त्यो बेलाको होइन। त्यसले गर्दाखेरि त्यो बेला लेखकहरूले समाजको हावा कता बग्दैछ भनेर सोचेर लेखेको भए सायद यस्तो लेखिँदैन थियो। मैले मेरै लागि भन्नु छ त म त त्यो बेला सायद मैले के लेख्दिनँ थियो होला, मैले निश्चित दूरीमा इतिहासलाई हेरौँ भन्नेमा जान्थेँ होला म। अहिले चाहिँ अब सजिलो पनि भयो नि त, परबाट हेर्न सजिलो भयो। सजिलो पनि भयो र एक किसिमको तपाईँले जसरी यो पात्रलाई मुख्य पात्र बनाउनुहुन्छ एक किसिमको झकझक्याइ पनि हो। म पनि इन्सपायर भएँ, सायद अब चाहिँ बेला भइसकेको यो युद्धमा तपाईँले कस्तो राम्रो सोध्नु, यो युद्धमा अब छिनोफानो हुन बाँकी भनेको टुप्पाहरूको भविष्यको अथवा उनीहरूको जिन्दगी मात्रै हो क्या। अरूको भइसक्यो, शेरबहादुर देवाको भइसक्यो, प्रचण्डको भइसक्यो, यहाँ हिसिलाजीले देखिरहेको थिएँ होइन, तपाईँहरूको पनि भइसक्यो। ड्यु रेस्पेक्ट तपाईँलाई भन्छु, तपाईँहरूको पनि भएकै हो, तपाईँहरूको पनि सेटल भएको, सबैको भइसक्यो होइन। माओवादीबाट एमाले बस्नेहरूको पनि भइसक्यो, माओवादीबाट जसपा जानेको पनि भइसक्यो, जसपाबाट माओवादी दुर्गा प्रसाईहरू सबैको भइसक्यो। नभएको भनेको टुप्पाहरूको मात्रै हो क्या। त्यसको चाहिँ कथा लेख्नु पर्यो भन्ने हो। एकदमै मिठो। अब टुक्पाकी प्रेमिका सुकमतीको बारेमा कुराकानी गरौँ है। टुक्पाकी प्रेमिका सुकमती चाहिँ टुक्पालाई भित्रैदेखि मन पराउँछ, पालम गाउँदा गाउँदै उनीहरूको लभ परेको, त्यस पछाडि भित्रैदेखि मन पराउँछ। तर टुक्पाले बिचमा उसलाई चटक्क छाडेर मधेस झरिदिन्छ र त्यस पछाडि उनीहरूको सम्पर्क हुँदैन। त्यही पनि सुकमतीले उसलाई प्रेम गरि नै राखेकी हुन्छ। तर जब ऊ लारुमा पुग्छ त्यति बेला चाहिँ उसको भेट तान्छो हाङसँग हुन्छ र ऊ तान्छो हाङसँग पनि आकर्षित हुन्छ। मनमा डुक्पा छ तर ऊ तान्छो हाङसँग पनि आकर्षित हुन्छ। मलाई यो सुकमतीको यो जुन जस्तो खालको मनस्थिति छ नि त्यो चाहिँ एकदमै राम्रो, एकदमै वास्तविक लाग्यो, एकदमै जेन्युइन लाग्यो होइन। र त्यसको साथसाथै मलाई के पनि लागेको थियो भने अब मलाई चाहिँ अब त्यो मिठो लागेको हो होइन। यसलाई अझै सुकमती र डुक्पाको प्रेमलाई चाहिँ अझै स्पेस दिएको भए र विशेष गरिकन सुकमतीलाई अझै स्पेस दिएको भए हुन्थ्यो। र गुराँस भने मिलिसिया, माओवादी मिलिसिया हो, अनि उसको क्यारेक्टरलाई पनि अझै डेभलप गरेको भए हुन्थ्यो कि भन्ने लागेको हो। र मेरो प्रश्न अब तपाईँलाई के भन्दाखेरि एउटा तपाईँको, किनभने यो पहिलो पुस्तक भएको भएर मैले तपाईँलाई सोधेँ, एउटा पुरुष भएर महिलाको चरित्र चित्रण गर्दाखेरि चाहिँ के कुरामा चुनौतीपूर्ण हुने गर्छ अथवा भनौँ के कुरामा संवेदनशील हुनुपर्दो रहेछ महिलाको मनस्थिति अथवा चरित्र चित्रण गर्दाखेरि? यो पनि गाह्रो छ क्वेसन। किन गाह्रो छ भने एन्सर सजिलो छैन। लेखनको सबैभन्दा ठुलो चुनौती त्यो नै हुन्छ। म क्षेत्रीय समुदायको छु, किराँत समुदायको लेख्नु छ, म हिन्दू कम्युनिटीको छु, मलाई बुद्धिस्ट पनि ल्याउनु छ, मलाई अर्को पनि ल्याउनु छ। म माओवादीको विचारलाई गर्दिनँ, म लिँदिनँ, तर मलाई त्यो विचारलाई पनि सुन्नु छ। महिला जो आधा हिस्सा छ, बढी पनि छ, उसको कुरा लेख्नु छ। त्यो लेखेन भने अपुरो नै भइहाल्छ। अनि लेख्नको लागि लेख्दिएर पनि भएन, फेरि यसो राख्दिउँ न भनेर। त्यो चाहिँ सबैभन्दा चुनौती हो क्या, रहेछ भनौँ न। अब अहिले मैले भोगेको आधारमा पहिला अरूको साहित्य पढ्दाखेरि वास्ता गरिएन धेरै त्यो कुरा। जब आफैले केही कुरा बनाउन, नारायण वाग्लेले मलाई के भन्नुभएको थियो भने पहिलो ड्राफ्ट उहाँले पढ्नुभएको थियो, तिम्रो किताबमा चाहिँ डुक्पाको चरित्र जसरी खुलेर आएको छ सुकमतीको खै भन्नुभयो क्या भने। त्यसपछि घन्टी हाल्ने दिमागमा कि खै त साँच्चै छैन त, छन त छ तर असाध्यै अपुरो, अपर्याप्त छ। त्यस पछाडि यति चुनौतीपूर्ण रहेछ र त्यस पछाडि अरू 12वटा ड्राफ्ट लेखिए, यति भन्छ। तर डायरीमा जसरी तपाईँले ल्याउनु भएको छ नि त्यो मैले पढ्दाखेरि सुकमती टु डाइमेन्सनल क्यारेक्टर भइरहेको थियो। डायरीबाट चाहिँ बल्ल 3 डाइमेन्सनल क्यारेक्टर भयो जस्तो लागेको थियो मलाई। थ्याङ्क यू, यो पनि राम्रो कमेन्ट आयो। उपन्यासको पात्रहरूमध्ये तपाईँ कुन चाहिँ पात्रप्रति चाहिँ अलि नजिक हुनुहुन्छ, आफूलाई नजिक पाउनुहुन्छ डुक्पा बाहेक? मलाई मन परे तान्छो हाङ। सायद ठिकै कुरा हो, तर भन्न सकिनँ मैले, सरी। भनेपछि तपाईँले सबैलाई इक्वली मन पराउनुहुन्छ? मैले एउटा काम चाहिँ गरेँ, सफल एटेम्प्ट भए पनि नभए पनि अरूले कसरी लिनुहुन्छ। मलाई ठुलो क्यानभासमा प्रेम कथा भन्नु थियो क्या, प्रेम कथा भन्नु थियो मलाई, तर प्रेम कथाले मात्रै म अगाउनेवाला थिइनँ।
किनकि हामीले खानु छ नि त बिहान बेलुका हजुर हजुर जिन्दगी त चलाउनु छ हजुर र त्यहाँ चाहिँ हाम्रो यो हाम्रो नवरसले मात्रै नपुग्नेवाला थियो क्या त्यो केही चाहियो क्या तर फेरि त्यो चिज मात्रै ल्याएर पनि भएन अघि त सम्भावना र चुनौती जस्तो लेखेर पनि भएन हजुर त्यसमा ज्यान चाहियो क्या ज्यान त्यो प्रेम कथाबाट आउँथ्यो क्या त्यो एकदम। गर्ने क्रममा के भयो एकदमै ठिक डिसिजन गर्नुभयो। अब अर्को प्रश्न सोध्नुभन्दा अघि तपाईँलाई म उपन्यासको तरेबा च्याप्टरको एउटा हरफ पढेर सुनाउँछु जुन चाहिँ 161 पेजमा छ होइन। तपाईँ लेख्नुहुन्छ लिम्बूहरूसँग बच्चे बेलादेखि नारिएर हिँड्दा उसको अर्थात् टुप्पाको